नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। डाक्टर, इन्जिनियर वा कुनै उपाधि प्राप्त गर्न लक्ष्य बोक्नुपर्छ, तर अनपढ रहन कुनै लक्ष्य चाहिँदैन। कुनै संकल्प वा सपना बुनिरहन पर्दैन। लक्ष्य नै अनपढ रहने बनाउने हो भने यस्तो लक्ष्य प्राप्त गर्न के गाह्रो। अनपढ रहने लक्ष्य बोकेको व्यक्ति र नेपालको सरकारको चाला उस्तै लाग्छ। अलि अघिका एक प्रधानमन्त्री नेपालीले कोरोना त्यसै पचाइदिन्छन् भनेर भ्रम छर्थे। लास्टमा 10,000 नेपाली त्यही कोरोनाले मरे। भ्रम छर्ने मामिलामा अहिलेको सरकार र यसको वरिपरि रहेकाहरूको दुःख पनि कम्तीको छैन। दर्शकबिन, यसपटक शैक्षिक सत्र सुरु हुनु अघि नै धेरै जसो जिल्लामा पाठ्यपुस्तक पुगेको छ। यो कुरालाई प्रचण्ड सरकारको महान उपलब्धि भनेर ढोल पिटिएको छ। पुरै वर्ष सकिदासम्म पनि पाठ्यपुस्तक नपुग्ने विगततिर फर्केर हेर्दा त यो उपलब्धि नै हो। तर यसपटक पाठ्यपुस्तक समयमै जिल्ला जिल्लामा कसरी पुग्यो त? जनक शिक्षा सामग्रीसँग 2वटा छपाई मेसिन रहेछन्। गएको मङ्सिरमा थप 3वटा जोडिए। त्यही छपाई मेसिनको भरमा अहिले चाहे जति किताब छापेर जिल्ला जिल्ला पुर्याउन सम्भव भएको हो। जनक शिक्षाले मङ्सिरमा मेसिन जोड्यो, पुसमा प्रचण्ड प्रधानमन्त्री भए। प्रधानमन्त्रीमा नियुक्त हुनु अघि नै भएको कामको जस पनि अहिलेकै प्रधानमन्त्रीलाई दिइँदैछ। दिनै नपर्ने जस लिँदा केही दुखी आत्माहरू खुसी हुन्छन् भने हाम्रो मत छ यस्तालाई खुसी हुन दिनुपर्छ। जसको भूमिका भए पनि पाठ्यपुस्तक पुगेको छ, काम भएको छ। यसकारण यो कुरामा नो प्रब्लम। प्रब्लम त बिग्रिँदै गरेको कुराहरूमा पनि सुधारको झलक लगाएर गरिने प्रोपोगन्डाले सिर्जना गर्छ। यस वर्ष वैदेशिक लगानीमा पहिलेको वर्षभन्दा घट्ने देखिँदैछ। तर प्रधानमन्त्रीकै सचिवालयले वैदेशिक लगानी वात्तै बढ्यो भन्दै उत्पात मचाइरहेको छ। अब प्रचण्ड सरकारले व्यापार घाटा पनि घटायो भनेर कोको होलो मचाइयो भने अनौठो नमाने हुन्छ। दर्शकबिन, अघिल्लो आर्थिक वर्षसँग तुलना गर्दा चैत मसान्तसम्मको व्यापार घाटा 2 खर्ब 23 अर्बले घटेकै छ। यस्तो हुनु सरकारको सफलता हो त? यो प्रश्नको जवाब चाहिँ आवश्यक परेको खण्डमा आगामी श्रृङ्खलाहरूमा दिने नै छु। एउटा हिन्दी फिल्ममा एक सांसद पात्रले संसदमा जलविद्युत उत्पादन गर्ने योजनाप्रति विरोध जनाउँदै भन्छन्, पानीको भिटामिन जति सबै बिजुली उत्पादनमा खर्चेपछि भिटामिन बिनाको पानीले किसानको खेतमा फसल कसरी लाग्छ? हिन्दी सिनेमाको पात्रहरूले त बोल्छन् मात्रै, नेपालतिर गरेरै देखाइन्छ। पानीबाट बिजुली निकाल्दा पानीको भिटामिन सकिने तर्क गरिनु र नेपालमा उड्नै गाह्रो हुने जहाज ल्याएर करोडौँ नाफा हुन्छ भन्ने प्रतिवेदन बुझाउने कुरा लगभग उस्तै लाग्छ। तर यसरी प्रतिवेदन बुझाएर ल्याइएका जहाज उडेनन्, अर्बौं नोक्सान भयो। अहिले फेरि नेपाल वायु सेवा निगमले आन्तरिक उडानका लागि 3 जहाज खरिद गर्ने तयारी गरेको विषय बाहिरिएको छ। कम्तीमा चाइनिज जहाज किनेर डुबाउने, व्हाइट बडीमा कमिसन खानेहरूको खोजी गर्नु चाहिँ अहिलेका मन्त्रीले चासो देखाउनु पर्नेमा फेरि जहाज किन्ने मामिला सुरु भएको छ। भत्केको, बिग्रेको, डुबेको सुधार गर्न यहाँ कोही किन तयार हुँदैनन्? तपाईँलाई थाहा छ, सुधारका काम गर्दा कमिसन राम्रो बस्दैन। एकैपटक 50 अर्बको खरिद गर्न पाइयो भने 5% मात्रै कमिसन जोड्दा पनि 250 करोड त केही नगरी गोजीमा पर्छ। यही कारण जोसुकै मन्त्रीको पनि पहिलो ध्यान सेक्युरिटी प्रिन्टिङ प्रेस, हवाई जहाज, इम्बोस नम्बर प्लेट, PPE जस्ता ठुला खरिदमा जाने गर्छ। राष्ट्रिय परिचय पत्रमा रहने विवरण रुजु गर्न फास्ट ट्र्याकबाट विदेशी कम्पनीलाई जिम्मा दिने अघिल्ला गृहमन्त्री रवि लामिछानेको त्यो काम अहिलेका गृहमन्त्रीले खारेज गरेका छन्। उनले यस्तो किन हुन गयो भनेर छानबिन समिति गठन पनि गरेका छन्। यो कुरामा नारायण काजी श्रेष्ठलाई धन्यवाद भन्नुपर्छ। तर नारायण काजीले नेपाली नागरिक सञ्चालक भएको, नेपालमै दर्ता भएको कम्पनीलाई विदेशी भनेर ठेक्का खारेज गर्ने निर्णय त गरे, तर उनले त्यही कम्पनीसँग भएका पहिलेका ठेक्का चाहिँ के गर्छन् त? कतै अहिलेको खारेजी र छानबिन समिति चुनावको मुखैमा कुनै उम्मेदवारलाई पखाल्न रचिएको नौटङ्की मात्रै त होइन। यसकारण हामीलाई गृहमन्त्री नारायण काजीको नियतमा केही शङ्का चाहिँ छ। रवि लामिछानेको काममा छानबिन समिति गठन गर्ने नारायण काजी श्रेष्ठज्यूलाई अर्को एक अनुरोध गरिहालौँ कि हुम्लामा चीनले सीमा मिचेको भनेर गृहले गरेको अध्ययन प्रतिवेदनमा के छ त्यो पनि सार्वजनिक गरिदिनुहोस्। नेपाली काङ्ग्रेसले हुम्लामा चीनले नेपालको सीमा मिचेको छ भन्ने दावी गरेको छ। एमाले गठबन्धन सरकारले छिमेकी सम्बन्ध बिगार्यो भनेको छ। अध्ययन प्रतिवेदन गृहमन्त्री नारायण काजी श्रेष्ठकै मन्त्रालयमा छ। छानबिन गर्न अघि सरिहाल्ने गृहमन्त्रीले दराजमा थन्काइएका प्रतिवेदन पनि सार्वजनिक गरिदिनु पर्यो। देशको सीमा अतिक्रमणमा पर्दा नबोल्ने बानी परेकाहरू देशभित्रै खोला, नदी, तलाउ अतिक्रमणमा पर्दा पनि झुक्किएर भारत रिसाउला कि भनेर बोल्दैनन्। काठमाडौँका मेयर भनिरहेका छन्, नदी किनारमा अतिक्रमण भयो, यो हटाउन सहयोग चाहियो।
बदलामा सरकारको आशय छ सुधार गर्न खोज्ने, अतिक्रमण हटाउने, बढी बाटो हुने। खासमा खोला नदी किनार अतिक्रमण गरेर बस्ने पनि दलकै कार्यकर्ता नै छन्। यही कारण दलहरू आफ्नो कार्यकर्ताले गरेका गलत कामको पनि समर्थन गरिरहन्छन्। विकल्प दिएर नदी किनार खाली गर्ने तत्परता पनि देखाउँदैनन्। समस्यालाई वर्षौंसम्म जिम्ल्याइरहने दलहरूको शैली नै बनेको छ। यो शैलीमा रमाउनेहरू यो प्रणालीमा सजिलै अटाउँछन्। दर्शकबिन, यस्तो शैलीको विरोध गर्नेहरूसँग झमेला भइहाल्छ। धरानमा हर्क साम्पाङ, काठमाडौँमा बालेन शाहहरू विवादमा परिरहनुको एउटा कारण यो पनि हो। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। एउटा अर्को नयाँ श्रृङ्खलाका साथमा आम नागरिकको चासो गुनासो र प्रश्नहरूलाई समेट्दै ती विषयको जवाबदेहिता खोज्ने क्रम निरन्तर जारी छ। ती विषयको समाधानको प्रयास पनि निरन्तर जारी छ। आजको कार्यक्रममा हामीले मौन अवधि सुरु हुनु अघि दलहरूको अन्तिम चुनावी दौडधुप बारेको एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। गत कार्यक्रममा चितवन 2 बारे विश्लेषणात्मक रिपोर्ट हामीले प्रस्तुत गरेका थियौँ भने आज हामी तनहुँ 1 को अवस्था के छ यसबारे विशेष जानकारी गराउँदैछौँ। यस्तै सिंहदरबार, राष्ट्रपति निवास, प्रधानमन्त्री निवास लगायतका ठाउँको फोहोर उठ्न नसकेको विषय यति बेला चासोमा छ। सबैको चासोमा रहेको यो विषय र फोहोरभित्रको फोहोरी राजनीति के हो यसबारेको एक विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यसको जवाफ पनि लिँदैछौँ। यस्तै भेरी नदीको निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 मजदुरको मृत्यु भएको छ। 3 करोड 84 लाखमा लागतमा निर्माण हुन लागेको यो पुल कसरी भाँचियो यसको विषयमा पनि आज हामी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ र थप कुराकानीको प्रयास पनि गर्दैछौँ। र धरानमा मेयर हर्क साम्पाङले वडा अध्यक्षहरूको राजीनामा माग गरेको प्रसङ्गसहितको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा कल गर्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 012 24 24। यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 जारी गर्ने तत्कालीन गृहमन्त्री रवि लामिछानेको निर्णय खारेज गरी गृहमन्त्री नारायण काजी श्रेष्ठले छानबिन गर्ने भएका छन्। मन्त्री श्रेष्ठको यो कदम ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 25%ले तालीमा र 75%ले गालीमा आफ्नो मत जाहेर गर्नुभएको छ। अर्थात् मन्त्री श्रेष्ठको यो कदम ठिक छैन भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 12/2 को चुनावी सभामा नागरिकता समस्या समाधान आशा देखाएर गठबन्धनका उम्मेदवारका लागि भोट माग्नु भएको छ। नागरिकताको मामिलालाई चुनावी अस्त्र बनाउनु ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसन मार्फत तपाईँले ताली र गालीमा भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय 12/2 चितवन 2 र तनहुँ 1 मा मङ्सिरको चुनावमा क्रमशः जसपा, रासोपा र काङ्ग्रेसका उम्मेदवारहरू विजयी भएका थिए। सबैभन्दा बढी मतान्तरले चितवनमा रवि लामिछाने, त्यसपछि तनहुँमा रामचन्द्र पौडेल र बारामा राम सहाय यादव विजयी भए। 3 मध्ये 2 जना सत्ता गठबन्धनका थिए। यी तीनै निर्वाचन क्षेत्रमा नेकपा एमाले अटाएको थिएन। यसपटक पनि एमालेका उम्मेदवारको भन्दा अरू नै उम्मेदवारको चर्चा बढी छ। निर्वाचनमा बाहिरी चर्चाले मात्र हुँदैन, किनभने मतदाताको मनोविज्ञान र उनीहरूले खसाल्ने मतले चुनावमा जित हारको फैसला गर्छ। चितवनको वस्तुस्थिति बुझिसकेपछि टिभी जर्नलिस्टहरू टेकनारायण भट्टराई, शीतल रिजाल र सुजन चालिसे सहितको टोली तनहुँ उक्लेको छ। हाम्रा टिभी जर्नलिस्टहरूले देखेको चुनावी माहौल र दिइएका केही वस्तुगत आधारहरूमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। सत्ता गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईलाई जिताउन बुधबार तनहुँमा आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीलाई खहरेसँग तुलना गर्दै कहिलेकाहीँ खहरे खोला उर्लिएर आउँछ, डरलाग्दो गरी आउँछ, तर त्यो सुक्नेवाला छ, नदी गम्भीर ढङ्गले महासागरतिर लम्किरहन्छ भने। मङ्सिर 4 मा तनहुँ 1 मा रासोपाको स्थिति चौथोमा थियो। कांग्रेस एमाले एक स्वतन्त्रपछि रासोपाले मत पाएको थियो।
4 महिना अघि चौथो स्थानमा रहेको दललाई लक्षित गरी प्रधानमन्त्री दाहालले टिप्पणी गर्नुले तनहुँमा रासपाले आफ्नो स्थिति सुधार गरिसकेको अनुमान गर्न सकिन्छ। निर्वाचन विश्लेषणका नाममा बुधबार नै तनहुँ 1 का लागि सेतो पार्टी अनलाइनले गरेको सर्वेक्षणमा 48% भन्दा बढी मत ल्याएर रासपाका स्वर्णिम अग्लीले चुनाव जित्ने प्रक्षेपण गरिएको छ। मङ्सिरको निर्वाचनमा सेतो पार्टीले गरेका अधिकांश सर्वेक्षणको नतिजा चुनावी मत परिणामसँग मेल खाएका थिए। मिडिया सर्वेक्षणको अनुमानलाई अस्वीकार गर्दै कांग्रेसका नेताहरूले गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराईले नै चुनाव जित्ने दाबी गरिरहेका छन्। कसैलाई गाली नगरे, कसैको पनि नकारात्मक नभनिकन वस्तुगत भएर फिल्डमा मैले जे हेरेको छु, बुझेको छु, पाएको छु, तपाईको किसानले राम्रो मतका साथ चाहिँ गोविन्द भट्टराईले रुख चिन्हमा मत लिएर जित्दै हुनुहुन्छ। तनहुँ 1 मा रामचन्द्र पौडेल विजयी हुँदा उनले 25,000 भन्दा बढी मत ल्याएका थिए। दोस्रो स्थानमा रहेका एमाले उम्मेद्वारले 20,000 जति मत ल्याएका थिए। विजयी पौडेलले आफूलाई देशले प्रधानमन्त्रीको रूपमा देख्न चाहेको बताएका थिए। तनहुँको चुनावी सभामा पुगेर माओवादी अध्यक्ष दाहालले रामचन्द्रको प्रधानमन्त्री बन्ने सम्भावना प्रबल रहेको अभिव्यक्ति दिएका थिए। यसपटक अध्यक्ष दाहालले रामचन्द्रको क्षेत्रका उम्मेद्वार कांग्रेसका गोविन्द भट्टराईलाई जिताएर पछाए मन्त्री बनाउने आश्वासन दिएका छन्। गोविन्द भट्टराईजीको पक्षमा मतदानको निम्ति तपाईहरुलाई अपिल गर्दै गर्दा मैले भन्न खोजेको कुरा मान्य शेरबहादुर देउवाजीले भनि नै सक्नुभयो। उहाँ मन्त्री हुनुहुन्छ भन्नुभयो। म प्रधानमन्त्री छु, मन्त्री बनाउने मैले हो। अहिले तनहुँ 1 मा हुने प्रमुख भिडन्तको पूर्वानुमान कठिन, रासपाको स्थिति सुध्रिने हो भने खस्किनेको। यस क्षेत्रमा रासपाले आफ्नो स्थिति सुधार गर्ने मोटामोटी लक्षण देखिएको छ। यसको अर्थ विजय नै यो पार्टी हुन्छ भन्ने चाहिँ होइन। यदि रासपाले स्थिति सुधार गर्ने निश्चित हो भने कुन दलको स्थिति बिग्रिन्छ भन्ने जिज्ञासा बढी छ। मङ्सिरको निर्वाचनमा तेस्रो स्थानमा रहेर 6,000 भन्दा बढी मत ल्याउने गोविन्दराज जोशीले रासपाका स्वर्णिम अग्लीलाई समर्थन गरेका छन्। जोशीको मत अग्लीतिर जाँदा स्वाभाविकै रूपमा रासपाको स्थिति मजबुत हुने देखिन्छ। तनहुँ 1 मा प्रभाव राख्ने मध्येका एक नेता किसान कुमार श्रेष्ठ पनि हुन्। श्रेष्ठ अहिले समाजवादीमा छन्, तर उनी गठबन्धनबाट कांग्रेसका उम्मेद्वार जिताउन प्रयासरत छन्। उनको दाबीमा 10,000 मतको अग्रताले कांग्रेसका उम्मेद्वार गोविन्द विजयी हुनेछन्। करिब 10,000 भन्दा बढी मतको फरकले हामी चुनाव जित्दैछौँ। अघिल्लो चुनावमा 5,000 मतको अग्रताले पौडेल विजयी भएका थिए। यसपटक 10,000 मतले भट्टराई विजयी हुने वस्तुगत आधार चाहिँ देखिँदैन। कम्तीमा कांग्रेसका असन्तुष्ट गोविन्दराज जोशीले भट्टराईलाई समर्थन गरिदिएको भए नेता श्रेष्ठको दाबीमा केही तर्क देखिने थियो। तनहुँको यो उपनिर्वाचनमा ठूलो दलका उम्मेद्वार भएर पनि सर्वेन्द्र खनाल कम चर्चामा छन्। कांग्रेस र गठबन्धनका नेताहरूले समेत खनाललाई भन्दा पनि स्वर्णिमलाई आफ्नो निशानामा राखेका छन्। क्यान्डिडेटको हिसाबले अब पहिला कांग्रेसको डोमिनेन्ट भएको हिसाब होइन, एउटा जुन भनियो नि डिफरेन्सेसको हिसाबले कांग्रेस आउँछ भन्नुहुन्छ होइन, त्यो खालको त भन्नुभयो। अब यो चाहिँ तर हामी जित्छौँ, हाम्रो जित चाहिँ छ कि यस क्षेत्रबाट विजयी सांसद अहिले देशका राष्ट्रपति छन्। अब राष्ट्रपतिको निर्वाचन क्षेत्रमा जित निकाल्नै पर्ने दबावमा कांग्रेस मात्रै होइन, सत्ता गठबन्धन समेत छ। यही भएर गठबन्धनले आफ्नो विशेष बल यस क्षेत्रमा लगाएको छ। तीनवटै क्षेत्रबाट गठबन्धन बढारिने डर, कम्तीमा 2 क्षेत्रमा निर्वाचन आफ्नो पक्षमा पार्ने इच्छा। 12-2 चितवन 2 र तनहुँ 1 मा अघिल्लो पटक जसपा, रासपा र कांग्रेसका उम्मेद्वार विजयी भएका थिए। विगतमा 3 मध्ये एमाले कतै पनि अटाएको थिएन। यसकारण यसपटक एमाले कुनै क्षेत्र गुमाउनु र नगुमाउनुको खास चर्चा हुने छैन। तर 3 मध्ये कम्तीमा 1 र बढीमा 2 सिट गठबन्धनले जित्नै पर्छ। यदि तीनै क्षेत्रबाट गठबन्धन बढारियो भने सत्तापक्षी गठबन्धनका लागि यो शर्मनाक पराजय हुनेछ। रिपोर्टहरूले 12-2 मा जसपाका उपेन्द्र यादवलाई पनि कठिन छ भन्ने संकेत गरिरहेका छन्। मधेसमा उपेन्द्र यादवको छविमा सुधार भइ नसकेको आकलन भइरहँदा विजयी को होला त, यो प्रश्न बढी अहम छ। जसपा अध्यक्ष यादवले आफै संसद पस्न रामसहाय यादवलाई उपराष्ट्रपति बनाएका थिए। मधेसमा आफ्नो प्रभाव गुमाउँदै गरेको जसपा र प्रभाव बढाउँदै गएको जनमत पार्टी बीच नै प्रतिस्पर्धा केन्द्रित हुने बताइन्छ। दर्शकहरू, चितवन र तनहुँको चुनावी माहौल बुझेर काठमाडौँ फर्किँदै गरेका टिभी जर्नलिस्ट टेकनारायण भट्टराईलाई हामीले यति बेला प्रत्यक्ष संवादमा जोडेका छौँ। केही जानकारी उहाँबाट लिन्छौँ। टेकनारायण, यति बेला तपाईँहरू फर्किँदै गरेको जानकारी हामीले प्राप्त गरेका छौँ। खास गरी निर्वाचनको कभरेजका लागि तपाईँसहितको हाम्रो टिम तनहुँ र चितवन पुगेको थियो। तपाईँहरू यति बेला कहाँ आइपुग्नु भयो? हजुर, हामी बाटोमा फर्किँदैछौँ वीरेन्द्रजी। चितवन र हामी तनहुँको जुन चुनावी जे माहौल छ त्यसलाई उतारेर हामीले नियमित रूपमा प्रस्तुत पनि गरिरहेका छौँ यहाँको मैदानी स्थितिलाई। र अहिले जस हामी काठमाडौँ फर्किँदैछौँ वीरेन्द्रजी। अब मङ्सिर 4 र वैशाख 10 को यो चुनावमा तपाईँहरूले फरक चाहिँ के पाउनुभयो? यहीँबाट सुरु गरेँ मैले। पहिले यो जानु न। पहिलो नम्बरको फरक चाहिँ के छ भने पहिलेभन्दा यो चुनावमा जनआकर्षण अलिकति कम महसुस भएको छ। हजुर। र यो जनआकर्षण कम हुनाको हिसाबले यो पटकको चुनावमा पहिलेभन्दा खस्ने मतदाताहरू मतदान केन्द्रमा पुग्ने
स्थिति केही कम हुन सक्ने आकलन गरिएको छ। हजुर। जो प्रतिस्पर्धी दलहरू छन् ती दलका कार्यकर्ताहरू नेताहरू पार्टी पङ्क्तिमा चुनावको राम्रै रौनक छ, तर आम जनताको स्तरमा चाहिँ यो चुनावमा तुलनात्मक रूपमा मङ्सिर 4 को जस्तो लगाव त्यो प्रकारको एकदम उत्कट एक खालको कौतूहलता चाहिँ अलिक कम छ। एक त उम्मेदवारहरू पनि अब त्यति कौतूहलपूर्ण रहेनन् होला, यस अगाडि नै मत हालिसकेको, अस्ति भर्खर मत हालिसकेको, फेरि चुनाव सामना गर्नु परेको छ। त्यस कारणले पनि मतदाताहरूमा चाहिँ त्यो एउटा रौनक नभएको होला, किनभने यस मङ्सिर 4 को चुनाव चाहिँ 5 वर्ष लामो अवधिपछि भएको थियो। एउटा त्यो महत्त्वपूर्ण पक्ष छ। अर्को चाहिँ उही एक अर्कालाई खुइल्याएर आफू राम्रो, म यो मानेमा राम्रो भन्ने भन्दा पनि अर्को यो हिसाबले चाहिँ खराब छ भनेरै उही पुरानै पाराको चुनावी शैली देखिन्छ। र जुन मङ्सिर 4 मा पनि हामी मैदानमा आएर जे स्थिति देखेका थियौँ त्यो प्रकारको अहिले चुनावको प्रचार प्रसारको स्थिति, कार्यकर्ता परिचालनको स्थिति, जनपरिचालनको स्थितिमा चाहिँ एकदमै मन्दीको स्थिति छ। देशमा आर्थिक मन्दी जस्तो छ, यो चुनावमा पनि त्यस्तो प्रकारको रौनक हामीले भेटेनौँ। अलिक मन्दी खालको स्थिति छ र खास गरी चितवन र तनहुँमा त्रिपक्षीय प्रतिस्पर्धाको सम्भावना छ। सत्ता गठबन्धन एउटा प्रतिस्पर्धामा छ, अर्को दोस्रो प्रतिस्पर्धामा यी दुईटा हकमा चाहिँ जिल्लामा रासोपा छ। ठीक छ, त्यसमा अलिकति विस्तृतमा हामी केही बेरमा आउँछौँ। हजुर, त्यसमा हामी केही बेरमा आउनेछौँ। तर सबैभन्दा पहिले जस्तो अब चुनावमा दलका प्रतिनिधि उम्मेदवार बन्छन्, तर एजेन्डा भने दलले तय गर्छ होइन। यसपटक चुनाव जित्न चाहिँ कुन दलले कस्ता खालका आकर्षक बाचा एजेन्डाहरू तय गरेका छन्? खास गरी रिमार्केबल अलिकति एजेन्डा चाहिँ कुन दलको लाग्यो तपाईँलाई? एजेन्डा विहीन चुनाव भन्छु म यसलाई, किनभने दलहरू एकअर्कालाई मैले अघि पनि उल्लेख गरेँ खुइल्याएर ऊ खराब देखाएर अनि आफ्नो पार्टीमा उही परम्परागत हिसाबले नै मत माग्ने स्थिति छ। फेरि जनतालाई पनि त्यति धेरै एजेन्डासँग सरोकार छैन। अलिकति चमत्कारिक हिसाबले को व्यक्तिलाई प्रस्तुतिकरण गर्ने अनि अहिलेको चुनावमा एउटा नयाँपन के देखियो भने अलिकति सेलिब्रिटी नेताहरू केन्द्रबाट जिल्ला जिल्लामा धाउने स्थितिका कारणले अलिकति यो चुनावमा चाख बढेको हो। नत्र भने जस्तो मङ्सिर 4 मा चाहिँ हर जिल्लामा चाहिँ चुनाव भइरहेको सन्दर्भमा उम्मेदवारहरू आफ्नो जिल्लामा थिए। केन्द्र तहका नेताहरूलाई आफ्नै चाहिँ पकड क्षेत्रहरू, आफ्नै स्थानहरू सुरक्षित गर्नका लागि त्यो प्रकारको एउटा खालको धपेडी थियो भने अहिले फुर्सदमा भएका अलिकति वाकपटु, अलिकति प्रभावशाली नेताहरू जसले मतान्तरलाई फरक पार्न सक्छन्, ती नेताहरू चाहिँ खास गरी रासोपाको, नेपाली काङ्ग्रेसको र सत्ता गठबन्धनका नेकपा एमालेको र सत्ता गठबन्धनका नेताहरू चाहिँ जिल्लामा परिचालित भएको हिसाबले पनि यो अलिकति रौनक चाहिँ छ। तर एजेन्डाको यहाँनिर कुनै टुङ्गो अत्तापत्ता छैन खास वीरेनजी। अब टेकनारायण जस्तो काङ्ग्रेसले चितवनमा एमालेलाई समर्थन गर्ने, तनहुँमा एमालेले काङ्ग्रेसलाई समर्थन गरेर रासोपालाई कर्नरमा पार्ने रणनीति पनि बनेको थियो भन्ने किसिमको चर्चा पनि थियो। त्यस्तो हो? तपाईँले के पाउनु? हो, यो विषय एकदम यो सनसनी विषय बन्यो। तर यो रातारात फेरि स्वार्थ नमिलेका कारणले यो गुपचुप पनि राखियो। एउटा प्रयत्न चाहिँ काठमाडौँमा केन्द्र तहमा केपी शर्मा ओली र शेरबहादुर देउवा बिचमा यो प्रयत्न भएको थियो। उहाँहरूलाई हाम्रो साझा चुनौती रासोपा हो भन्ने लागेको थियो। त्यस हिसाबले खास गरी बारालाई उहाँले यो मामलामा सामेल गर्नुभएको थिएन। तर चितवन र तनहुँमा चाहिँ स्वर्णिम वाग्लेलाई कर्नर पार्ने अनि यता रवि लामिछानेलाई कसरी हुन्छ किनारा पार्ने हिसाबको रणनीतिका लागि उहाँहरू जुट्नु भएको थियो। तर कहाँनिर स्वार्थ बाजियो, कहाँनिर मिलेन, यसले चाहिँ टुङ्गो पाएन। जिल्ला तहमा यसले एक खालको चुनाव प्रचार प्रसारको उत्कर्ष चलिरहेका बेलामा अलिकति संशय यहाँनिर पैदा गरिदियो। स्वयं उम्मेदवारहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ, जस्तो कि यहाँ जितनारायण श्रेष्ठ जो नेपाली काङ्ग्रेसको हुनुहुन्थ्यो, उहाँलाई चाहिँ पन्छाएर एमालेलाई यहाँ समर्थन गर्ने अनि उतापट्टि काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्ने र स्वर्णिम वाग्लेलाई पन्छाउने, यो प्रकारको जे स्थिति थियो। तर यसलाई चाहिँ तयारीमा अघि बढ्यो तर कार्यान्वयन चरणमा चाहिँ आएन। अलिकति
संशय चाहिँ राजनीतिक वृत्तमा यसले पैदा गरेको स्थिति थियो। चितवनको कुरा जोडौँ न, जस्तो अब रवि लामिछानेको नागरिकता प्रकरणको विवाद र त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको अडियो प्रकरण, यो विवादले चाहिँ खास गरी रासोपालाई चितवनमा उसको क्रेजमा केही त्यस्तो किसिमको कमी आएको महसुस तपाईँले गर्नुभयो? अब यस अगाडि रवि लामिछानेको साँच्चीकै क्रेज थियो चितवनमा। उहाँ साबिक हिसाबले आउँदा पनि उहाँको फ्यान फलोइङ जे प्रकारको उहाँका प्रशंसकहरू छन् त्यो हिसाबले उहाँ आउँदा जे चमक थियो, अब उहाँ पनि चितवनका लागि अलिकति पुरानो पनि भएको हिसाबले एउटा व्यक्तिलाई एकचोटि भेटिसकेको, अब उसको सब रस एक हिसाबले पत्ता पाइसकेको हिसाबले पनि अहिले पहिले जस्तो अलि स्थिति छैन। रासोपाको जे चमक दमकको प्रचार प्रसारको स्थिति थियो त्यो अहिले देख्नमा अलि कमी आएको छ। तर पनि रवि लामिछानेको यो मङ्सिर 4 देखि यतापट्टिको अनवरत जुन श्रृङ्खलाहरू, तनावका स्थिति, गृहमन्त्री बन्ने फेरि उत्साहजनक स्थिति पार्टी पङ्क्तिमा, पार्टी कार्यकर्ता तहमा, अनि पार्टीले जुन प्रकारको सिट सङ्ख्या जित निकाल्यो, यो उत्साह अनि फेरि निराशा, यो उतार चढावको बिचमा त्यो पार्टीले विश्राम लिएको छैन, सभापतिले विश्राम लिएका छैनन्। त्यस कारणले गर्दाखेरि चासो त छ नै हर प्रकारले, तर जुन एउटा खालको कौतूहलता थियो के होला भन्ने खालको एउटा अलि बढी जिज्ञासा थियो, त्यो जिज्ञासाको मात्रा चाहिँ अहिले घटेको छ। अब टेकनारायण, जस्तो मङ्सिर 4 को निर्वाचनको परिणामलाई हेर्ने हो भने अहिले उपनिर्वाचन हुन लागेको 3वटा क्षेत्रमा काङ्ग्रेस, रासोपा, जसपाले चाहिँ विजय प्राप्त गरेका थिए, अथवा भनौँ 2 मा गठबन्धन र 1 मा चाहिँ रासोपाको पकड थियो होइन। अबको चुनावमा गठबन्धनले 1 वा 2 क्षेत्र गुमायो भने त्यसको सन्देश अथवा त्यसको अर्थ के हुन्छ? महत्त्वपूर्ण प्रश्न छ यो वीरेन्द्रजी। यो चुनावमा नेकपा एमालेलाई एउटा स्वगत, एउटा साक्षी रहने, एउटा यो कर्मकाण्ड पुरा गर्ने, खेलमा सहभागी हुने प्रकारको मनोदशा देखिन्छ। नेकपा एमालेको प्रचार शैली हेऱ्यो भने पनि जस्तो उहाँको नेकपा एमालेको स्टार प्रचारकको रूपमा रहनुभएका केपी शर्मा ओली अध्यक्ष कुनै पनि यी 3 जिल्लाहरूमा सहभागी हुनु भएन। त्यसले नै एउटा दर्शाउँछ कि नेकपा एमालेले यसलाई अलिक कम आँकेको, अलिक कम महत्त्व दिएको। यद्यपि ओलीज्यूको स्वास्थ्य समस्यालाई बताइएको छ कारण, र यो चुनावमा खास प्रतिस्पर्धा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी र सत्ता गठबन्धन, नेपाली काङ्ग्रेस नेतृत्वको सत्ता गठबन्धन नै, सिङ्गो गठबन्धन, र सत्ता गठबन्धनका लागि यो चुनाव अझ बढी पेचिलो छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा गुमाएछ भने 1 सिट गुमाउने हो, नत्र भने उसको हिसाब बराबर हुनेछ। किनभने रवि लामिछानेको जितका लागि चितवन करिब पकडमै रहेको बुझिन्छ। मतान्तरको जुन ठुलो एउटा विशाल अन्तर थियो त्यसमा चाहिँ अन्तर पर्ला, तर जितका लागि चाहिँ खासै सकस नपर्ने प्रकारको हामी बाहिरबाट यसो बुझ्दाखेरि देख्छौँ। अर्को कुरा, गठबन्धनको 1 सिट जो रामचन्द्र पौडेलले यसअगाडि जित्नु भएको थियो त्यो पनि रासोपाले खोज्ने स्थितिमा यो सत्ता गठबन्धनका लागि सबैभन्दा बढी अग्नि परीक्षा छ, पेचिलो मामला छ। त्यसैले स्वयं प्रधानमन्त्री हेलिकप्टर चढेर नेपाली काङ्ग्रेसको उम्मेदवारलाई विजय गराउनका लागि तनहुँ पुग्नु परेको स्थिति, अलिकति यो गठबन्धनले यसलाई चाहिँ आफ्नो प्रतिष्ठाको विषय बनाएको छ। अनि अर्कोतर्फ रासोपाले आफूलाई पुष्टि गर्नुपर्नेछ, जुन कर्नरमा परेको छ, जुन अलिकति उसको मनोबलमा अलिकति स्खलन आएको छ, त्यो मनोबल उजागर गर्नलाई, अझै त्यसलाई उचाइ दिनका लागि फेरि यो चुनाव रासोपालाई अर्को महत्त्वपूर्ण एउटा आयाम बन्दैछ। त्यस हिसाबले यो चुनाव सोझो हिसाबले सत्ता गठबन्धन र रासोपाको खास चुनाव मानिन्छ। र नेकपा एमालेको मैले अघि पनि भनिहालेँ, नेकपा एमाले यसमा सामेल छ। आफ्नो प्रयास, आफ्नो जुन जनमत जे छ त्यसलाई चाहिँ बचाइराख्नेमा मात्रै एमालेको चासो अलिकति हामी बुझ्न सक्छौँ। हस् टेकनारायण, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद र शुभयात्रा, यही भन्न चाहन्छु। हस्, धन्यवाद वीरेन्द्र। दर्शक महानुभावहरू, हामीले उपनिर्वाचनका सम्बन्धमा जानकारी लियौँ। हाम्रो टिम यति बेला तनहुँ र विशेष गरी चितवनको कभरेज सकेर फर्किँदैछ र टेकनारायण भट्टराई हाम्रा टिभी जर्नलिस्टसँग समग्र निर्वाचनको अवस्था के छ यसबारेमा जानकारी लियौँ। कतिको दौडधुप चलिरहेको छ, कुन दलले कसलाई पछि पार्नका लागि यो किसिमको प्रतिस्पर्धा चलिरहेको छ भन्ने विषयमा जानकारी लियौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु।
काठमाडौँमा फोहोर व्यवस्थापनको कुरामा कहिले राजनीति मिसिन्छ, कहिले भूमाफियाको स्वार्थ मिसिन्छ। ल्यान्डफिल साइटबाट प्रभावित क्षेत्रको नाममा ती क्षेत्रको जमिन सरकारले अधिग्रहण गरिदिनुपर्ने माग पहिले पनि उठेको थियो, अहिले पनि उठिरहेको छ। कतिपयले यो मागमा पनि स्वार्थ मिसिएको दावी गर्छन्। गत वर्ष फोहोरमा देखिएको राजनीतिले राम्रै चर्चा पाएको थियो। अहिले पनि काठमाडौँको फोहोर व्यवस्थापन चर्चा र विवादको विषय बनिरहेको छ। काठमाडौँका मेयरले विशिष्टका निवास र सिंहदरबारबाट फोहोर नउठाइने अडान लिएपछि ल्यान्डफिल साइटका 2 पालिकाले फोहोर ल्याउन पनि नदिने भनेर आज विज्ञप्तिले निकाले। काठमाडौँका मेयरले यता वर्षा गराउँदा उता छाता ओढे जस्तो आखिर कसरी भयो त? हेरौँ यो विशेष रिपोर्ट। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा फेरि राजनीतिक स्वार्थ टक्राउन थालेको छ। समग्र काठमाडौँ महानगरपालिका बीच फोहोर व्यवस्थापनका विषयमा विवाद चर्किरहेका बेला ल्यान्डफिल साइटका पालिकाहरूले पुरानै झमेला पुनः निकालेर फोहोर ढुवानी रोक्ने सम्मको चेतावनी दिएका छन्। बिहिबार ककनी गाउँपालिका र धुनीबेसी नगरपालिकाले संयुक्त विज्ञप्ति जारी गर्दै 15 दिनभित्र माग पूरा नभए फोहोर फ्याँक्न नदिने चेतावनी दिएका छन्। यो विज्ञप्ति हेर्नुहोस्। गत जेठमा सडक आरोलाहरू बीच भएको सहमति र सम्झौता 15 दिनभित्र कार्यान्वयन नभए फोहोर विसर्जन गर्न नदिने चेतावनी विज्ञप्ति मार्फत दिइएको छ। फोहोर मैलाबाट निस्कने लिचिड व्यवस्थापन गर्नुपर्ने, प्रभावित क्षेत्रको जग्गा अधिग्रहण गरी मुआवजा दिनुपर्ने, वातावरण प्रभाव मूल्याङ्कनको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गरेका छन्। ककनी र धुनीबेसी नगरपालिकाको वडाहरूमा वार्षिक 10 करोड बराबरको शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकास तथा रोजगारका योजनाहरू सञ्चालन हुनुपर्ने उनीहरूको माग छ। 2 पालिकाले राखेका मागमध्ये प्रभावित क्षेत्रका जमिन अधिग्रहण गर्नुपर्ने माग सबैभन्दा पेचिलो मानिएको छ। प्रभावित क्षेत्रका नाममा आवश्यक नपर्ने जमिन पनि महँगोमा सरकारलाई बिक्री गर्न केही मानिसहरू नियोजित रूपमा लागेको भनेर गत वर्ष पनि विवाद भएको थियो। फोहोर नउठ्दा गनाउन थाले विशिष्टका निवास, अदालतमा रिट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहले राष्ट्रपति निवास, प्रधानमन्त्री निवास र सिंहदरबार लगायतका स्थानबाट फोहोर नउठाउने अडान लिइरहेका छन्। मेयर शाहको यो अडानका कारण ती महत्त्वपूर्ण क्षेत्रमा 2 हप्तादेखि फोहोर व्यवस्थापन प्रभावित भइरहेको छ। गत चैत 25मा शाहले फेसबुकमा स्ट्याटस पोस्ट गर्दै सिंहदरबारको फोहोर नउठाउने जनाएका थिए। उनले आजबाट सिंहदरबारको फोहोर उठ्दैन, साँच्चीकै देश सफा गर्नु परे त्यहाँका नेताहरूलाई सिस्टोलमा डम्प गर्नुपर्ने हुन्छ भनेर स्ट्याटस लेखेका थिए। फोहोर उठाउने जिम्मेवारी पाएको निकायकै प्रमुखले फेसबुकमा फोहोर उठाउँदिन भनेर लेखेपछि विषय केही विवादित बनेको छ। मेयर शाहको यस्तो कदम विरुद्ध सर्वोच्च अदालतमा गएको आइतबार रिट निवेदन समेत दर्ता भएको छ। बालिनको अडान कायमै रहेपछि सरकारले खोज्यो वैकल्पिक उपाय। मेयर शाहले सिंहदरबारको फोहोर नउठाउने अडान लिएपछि शहरी विकास मन्त्रालयले विज्ञप्ति निकाल्नु बाहेक अन्य खासै काम गर्न सकेको छैन। मन्त्रालयले विज्ञप्ति मार्फत फोहोर व्यवस्थापनको दायित्व स्थानीय तहको भएकाले संविधान अनुसार काम गर्न निर्देशन दिएको छ। तर त्यो निर्देशनलाई महानगरले अटेर गरिरहँदा मन्त्रालयले थप कुनै एक्सन लिन सकेको छैन। बरु मन्त्रालयले सिंहदरबार भित्रको फोहोर भने व्यवस्थापन गरिरहेको पाइएको छ। मन्त्रालय अन्तर्गतको संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले फोहोर व्यवस्थापनका लागि परिवर्तन सेवा प्रणाली नामक संस्थासँग सम्झौता गरी सिंहदरबार भित्रका फोहोर भित्रै स्रोत वर्गीकरण गरी फोहोर व्यवस्थापन गरिरहेको छ। यस्तै बुधबार मात्रै फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा शहरी विकास मन्त्री र काठमाडौँ महानगरका प्रतिनिधिबीच छलफल भएको थियो। छलफलले बन्सुरो डाँडाको ल्यान्डफिल साइटमा गएर अवलोकन गरेपछि मात्रै फोहोर व्यवस्थापन समन्वय समिति बैठक बस्ने समझदारी गरेको छ। तर फोहोर व्यवस्थापनको दीर्घकालीन उपायको विषयमा ठोस छलफल भएको छैन। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। यो समस्या किन चाहिँ निम्तिरहेको छ र खास गरी यसको समाधानका लागि पहलहरू के भइरहेका छन्, यो अडान किन मेयर साहबको, यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडिरहेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरलाई। मलाई जानकारी प्राप्त भएअनुसार उहाँसँग सम्पर्क हुन सकेको छैन। खैर, ब्रेक लिन्छौँ। ब्रेक पछाडि उहाँसँग हामी यसको जवाब पक्कै पनि लिनेछौँ। अहिलेलाई पालो भएको छ छोटो ब्रेकको, कतै नजानुहोला, विशेष रिपोर्टहरू पनि बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्यूज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगमा विभिन्न विषयको रिपोर्ट प्रस्तुत गर्दै ती विषयसँग सम्बन्धित रहेका व्यक्तिहरूको जवाबदेहिता लिने यस कार्यक्रममा हामीले ब्रेक अघि प्रस्तुत गरेको काठमाडौँको फोहोर व्यवस्थापनको सम्बन्धमा थप कुराकानी गर्नका लागि यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरलाई। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद। अब महानगरले सङ्घीय सरकारसँग असन्तुष्टि पोखेर सिंहदरबार लगायतका स्थानको चाहिँ फोहोर उठाउन छाडेपछि विवाद मिल्दै गएको छ कि अथवा यो झन् उल्झन थपिएको छ, जान्न मन लाग्यो, बताइदिनुहोस् न। एकदम ठिक कुरा गर्नुभयो। हजुर, अहिले काठमाडौँ महानगरपालिका र सङ्घीय मन्त्रालय अन्तर्गत रहेर केही कुराहरू चिसिएको अवस्था छ। त्यो चिसिनुको कारण के थियो त भन्दाखेरि हामी तिमी तहको सरकारमा रहेका सबैजना जनताबाट निर्वाचित भएका, अनुमोदित भएका व्यक्तिहरू नै हुन्।
र सबैको उद्देश्य एउटै रहन्छ कि जनतालाई राहत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यही स्वरूप चाहिँ अहिले जुन चाहिँ काठमाडौँ महानगरपालिकाभित्र जुन खस्किँदै गइरहेका एउटा दुईटा मूल विषयहरू छ त्यो चाहिँ केन्द्रीय सरकारसँग नै जोडेका हुन्छन् र त्यो जोडिएको चिजलाई चाहिँ केन्द्रीय सरकारको सहयोग बिना सल्टाउन सक्ने अवस्था रहँदैन। फोहोरकै विषय कुरा गर्दाखेरि फोहोर अहिले चाहिँ पक्कै पनि महानगरपालिकाको 2068 को ऐन अनुसार सबै ठाउँमा चाहिँ फोहोर सफा गर्नुपर्छ भन्ने मान्यता रहन्छ र त्यो अधिकार पनि आउँछ। सोही अनुसार चाहिँ काठमाडौँ महानगरपालिकाले फोहोरलाई चाहिँ एउटा डम्पिङ साइटको रूपमा मात्र प्रयोग गरिरहेका छ र फोहोरलाई उचित व्यवस्थापन या परिवर्तित अवस्थामा चाहिँ फोहोरलाई गर्न सकेको अवस्था छैन। र हिजो चाहिँ गोकर्ण चाहिँ भरिएको अवस्था छ भने पछि सिस्टोल भयो। अहिले चाहिँ बन्चरे डाँडा पनि त्यही अनुसारको चाहिँ डम्पको रूपमा चाहिँ त्यो भोलि भर्ने अवस्था आउनु छ र त्यहाँका स्थानीयहरूलाई चाहिँ फेरि चाहिँ सिस्टोल जस्तै समस्या हुने आउँछ। त्यो सिस्टोल बन्चरे डाँडामा जुन समस्या छ त्यहाँ चाहिँ कमसेकम चाहिँ फोहोर लगिसकेपछि त्यहाँ क्यापिङ गर्नको लागि चाहिँ माटोहरूको आवश्यकता थियो र चाहिँ त्यो बन्चरे डाँडा प्रयोग गर्दाखेरि स्थानीयहरूको धेरै कुराहरूको चाहिँ समस्याहरू आइरहेका थियो। अब तपाईहरूले यता सङ्घीय सरकारसँग आन्दोलन गर्नुभयो, जवाब चाहिँ अहिले ककनी र धुनीबेसीले विज्ञप्ति निकालेर दिइसकेका छन्। त्यही कुरालाई नै पुरा गर्नु खोज्या हो। जुन चाहिँ उहाँहरूसँग चाहिँ वार्ता भइसकेको थियो सोही वार्ता अनुसारको काम चाहिँ केन्द्रीय सरकारले नगरिँदाखेरि चाहिँ हिजो सहमति भए अनुसारको पनि हामीले चाहिँ काम गर्न सकेन। हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो हिजो सहमति भएका कुराहरूलाई चाहिँ केन्द्रीय सरकारले चाहिँ त्यसलाई चाहिँ सम्बोधन गरिदिनुहोस् भन्ने हाम्रो मान्यता हो। किनभने त्यहाँ गर्नै पर्ने चाहिँ एउटा मानवीय नाताले पनि के छ त भन्दाखेरि फोहोरबाट निस्किने जुन लिचर छ त्यो लिचरको पनि हामीले व्यवस्था गर्न सकेन, जसले गर्दाखेरि चाहिँ त्यहाँको चाहिँ के खोला भन्ने ठाउँमा चाहिँ मिसिने र त्यसपछि त्यो चाहिँ पोइजनको रूपमा चाहिँ परिवर्तन हुने यस्ता कामहरू पनि नगरेको कारणले गर्दाखेरि फोहोर सिंहदरबारबाट पनि निस्किने, फोहोर राष्ट्रपति भवनबाट पनि निस्किने र फोहोर चाहिँ प्रधानमन्त्री कार्यालयबाट निस्किने भनेपछि अब फोहोर त्यो ठाउँमा थुनिएको अवस्था रह्यो भने त कमसेकम उहाँहरूलाई चाहिँ सचेत आउँछ, बुद्धि आउँछ कि त्यो जुन चाहिँ जनताले दुःख हुने चिज हाम्रो ठाउँमा चाहिँ त्यो रहेको अवस्था रह्यो भने तिनीहरूलाई चेतना पाओस् र चाहिँ त्यसको उचित व्यवस्थापन गर्न सकियोस् भनेर चाहिँ फोहोर नउठाएका हुन्, जसको कारणबाट चाहिँ एउटा चाहिँ सिंहदरबार। अब तपाईँहरूले उहाँहरूको बुद्धि पलाउँछ कि भनेर यसो गर्नुभयो, तर उहाँहरूले चाहिँ उल्टै धम्की दिनुभयो, यो स्थानीय सरकारको दायित्वबाट वञ्चित हुन पाइँदैन भनेर धम्कीको शैली पो आयो त। यसलाई कसरी लिन्छ? स्वाभाविक रूपमा त्यो कमसेकम उहाँले यति गर्दै गर्दाखेरि अब एउटा चाहिँ छलफलको बाटो त बन्यो नि त। अब त्यो छलफलको माध्यमबाट अहिले कमसेकम सिंहदरबारमा चाहिँ एउटा चाहिँ फोहोरलाई चाहिँ सेग्रिगेसन गर्ने एउटा चाहिँ माध्यम खुल्यो र सकेसम्म चाहिँ त्यहाँ प्रयोग हुने चिजहरू रियुज गर्न सक्ने खालकाहरू प्रयोग गर्यो। अनाधिक रूपमा चाहिँ काम नलाग्ने चिजहरूलाई चाहिँ युज नगर्न थाल्यो, फोहोर कम हुन थाल्यो भनेपछि अब यसले चाहिँ एउटा नयाँ सन्देश दिन्छ कि कमसेकम स्थानीय सरकारबाटको उठाएका कुरा काठमाडौँ महानगरपालिकाको उठाएको कुरा चाहिँ राइट हो भन्ने कुरा आयो र त्यसको कारणले गर्दाखेरि अब एउटा चाहिँ कमसेकम केन्द्रीय सरकारले चाहिँ एउटा चाहिँ समन्वय कमिटी बनाइदिएको छ र त्यो समन्वय कमिटी र चाहिँ महानगरपालिका बिचको चाहिँ छलफलबाट चाहिँ दीर्घकालीन रूपमा समस्या समाधान हुने गरिन र अहिले चाहिँ जुन चाहिँ ककनी गाविस र चाहिँ यो के धादिङको चाहिँ नगरपालिका बिचकोले उठाइएको कुरालाई चाहिँ हामी सम्बोधन गर्नुतिर चाहिँ अगाडि बढ्न सक्छ जस्तो 15 दिनपछि फोहोर फाल्न नदिने भनेर यी दुई पालिकाले अल्टिमेटम दिइसकेका छन्, थाहा छ नि। अब यो तपाईँहरूको योजना चाहिँ वार्तामा बोलाउने हो कि अथवा भेट्ने हो त, के हो त? हामी त वार्ताबाट गर्नुपर्छ नि त। यो सम्झौता कार्यान्वयन भएन भनेर भन्नुहुन्छ उहाँहरू? जी बिल्कुल, मैले पनि त्यही कुरा उठाइरहेको छु। हो नि त, त्यो उसले उठाइएको कुरा मोस्टली केन्द्रीय सरकारसँग जोडेको छ, हामीले उठाइएको कुरा पनि यही छ। हजुर, अब शहरी विकास मन्त्रालयमा छलफल भएको विषय पनि बाहिरिएको छ होइन, के कुरा भएको थियो अलिकति बुदागत रूपमा भनिदिनुहोस् त। अब ठ्याक्कै त मसँग अब हातमा त्यो त छैन हेर्नुहोस् है। अब अहिले मैले उठाइएका कुराहरू मध्ये मेन कुरा भनेको लिचर व्यवस्थापन, बाटोले सहजीकरण, उहाँको स्वास्थ्य बिमा र चाहिँ शिक्षाको पहुँच, त्यसपछि आएर चाहिँ उहाँहरूले दिनुपर्ने चाहिँ 3 करोड रुपियाँ चाहिँ त्यहाँ चाहिँ पार्क व्यवस्थापन अनि जग्गा एकीकरण अनि चाहिँ त्यहाँ फोहोरबाट चाहिँ क्यापिङ गरेर चाहिँ
त्यहाँ चाहिँ चराचुरुङ्गीहरू आउन नदिने हजुर। यस्ता कुराहरू नै छन् विशेष गरिकन। अब तपाईँहरूलाई चाहिँ सङ्घीय सरकारले काम गर्नका लागि नदिएकै हो है, हैरानै पारे जस्तो देखियो नि होइन त? छिटो नगरिएको भन्छु म, छिटो नगरे सरकारले चाहिँ यसमा चाहिँ अलिक छिटो चेत नआएको जस्तो मलाई फिलिङ भएको छ र चाहिँ अहिले चाहिँ अब सरकारले यसलाई अनुभूति गरिएको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामी छिटो सल्झाउनु जस्तो लाग्छ, किनभने अहिले फोहोरमा चाहिँ एउटा व्यवहारिक कुरा पनि अप्नाउनुपर्छ र एउटा कानुनी कुरा पनि अप्नाउनुपर्छ। दुईटैलाई मिलेर दीर्घकालीन समस्या समाधानतिर चाहिँ जानुपर्छ। नदी किनार खाली गराउनका लागि पनि गृह मन्त्रालयले प्रहरी पठाएन। अब यो सबै जति पनि तपाईँहरूलाई असहयोग भइरहेको छ, अब त सरकारप्रतिको विश्वास पनि उठेको जस्तो तपाईँहरूलाई लाग्छ कि लाग्दैन? के महसुस गर्नु? त्यस्तो लाग्दैन, अलिक ढिला भएको जस्तो लाग्छ। केही न केही होला भन्ने आशा अझै छ? किन अब केन्द्रीय सरकारसँग हामीले हुन्छ भन्ने चाहिँ अभिलाषा राखिएन भने त बर्बाद हुन्छ नि। हामी सरकारप्रति पूर्ण निर्भर छौँ। हस्, समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद प्रवक्ताजी। हजुरलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, हामीले काठमाडौँको फोहोर व्यवस्थापनका सम्बन्धमा भइरहेका प्रयासका बारेमा जानकारी लियौँ। आज मात्र 2 पालिकाले 15 दिनपछि अब फोहोर फाल्न नदिने भनेर अल्टिमेटम नै दिइसकेको अवस्था छ। यति बेला कोही दर्शकहरू हामीसँग विदेशबाट जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। समस्या पर्नुभएका दर्शकहरू कुवेतबाट हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार समूहमा हुनुहुन्छ। नमस्कार, कुवेतको कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू? के समस्या परेर हामीसँग जोडिनु भयो, बताउनु होला। नमस्कार, हामी कुवेतको खैतान भन्ने ठाउँमा छौँ। ए हजुर। अनि हामी लगभग 3 महिना अगाडि हामी कति जनवरी 14 तारिकमा वैभव मेन पावरबाट यहाँ कुवेतमा अलदरवाजा कम्पनीमा आएको हामी। ए हजुर। अनि यहाँ आइसकेपछि सेलरीहरू पनि अब राम्रोसँग उद्देश्यको छैन। अब 18-20 दिनसम्म त्यत्तिकै रुममा सुतायो। सेलरी माग्दाखेरि अस्ति हामी सेलरी माग्दाखेरि सेलरी नदिने होइन, सेलरीमा अलिकति अनि कारवाही गर्ने जस्तो अहिले अब हाम्रो कामबाट पनि निकालेको छ। काम गर्दा गर्दै अरू साथीहरूले पनि भन्नुहुन्छ समस्या। तपाईँहरूलाई किन कामबाट निकालियो, के भएर चाहिँ कामबाट निकालियो भन्नुहोस् त? अरू साथीहरूले बताउनु होला। हजुर। हाम्रो चाहिँ यहाँ के भने हाम्रो चाहिँ भने उहाँ जति भनेको छ आएको सेलरी त्यति चाहिँ दिएन। अब सेलरी पनि टाइममा दिँदैन। अब काम गर्दा गर्दा काम गर्दैन, कामबाट निकालिदियो हामीलाई चाहिँ। कति भनेको दियो, कति सम्झौता दियो तपाईँहरूको सेलरी कति दियो त्यहाँ? हामी चाहिँ 135 भनेर सम्झौता भएर आएको, 120 दिइरहेको छ। 135 भनेको छ मेरो। 100 अब साथीहरूको कसै 140 लाई 120 दिएको छ, 135 भनेको ठाउँ 120 दिएको छ। त्यस्तै छ, एकदम सेलरीको पनि छैन। अनि कम्पनी चाहिँ सप्लाई परेको रहेछ हामीलाई चाहिँ। यहाँ डिफेन्स मिनिस्ट्री कम्पनी, सरकारी कम्पनी भनेर लिएर आइयो होइन। हामी अहिले चाहिँ ल्याएर अर्को त्यो दरवाजा भन्ने कम्पनी चाहिँ अब यहाँको पनि दलाल कम्पनी रहेछ, त्यसले चाहिँ अरूलाई मान्छे दिँदो रहेछ, कम्पनीमा काममा लगाइरहेको छ। तपाईँहरूलाई अब यो तलब सुविधा कम भयो भन्ने मात्रै समस्या हो कि अथवा अरू पनि समस्या छन् त? के समस्या हो? यहाँ हामीले के अरे हामीलाई समयमा टाइममा सेलरी नदिएको कारणले गर्दाखेरि हामीले बाध्य गराएर यिनीहरूले हामीले जब किसानको माग गर्यो, सेलरीको माग गर्दाखेरि यहाँ विभिन्न प्रकारका डर धम्की यिनीहरूले टाउकोदेखि लिएर माथिमा घरि को बोलाउने हामीलाई इभन मिलिट्रीको अफिसरदेखि लिएर कुवेती यहीँको प्योर रेसिडेन्ट बासिन्दासम्म लिएर डराउन कोसिस गरियो। म्यानेजर स्यानेजर ठाउँमा छ, घरि आउँछ को आउँछ पालो थकाएर पुरा को घर जाने हो यहाँ भन्छ। फेरि अर्को 2-4 जना आउँछ, कोलाई धम्काउँछ के हो कसो भनेर पुरा केही बुझ्न सुझ्न छैन। डाइरेक्ट को घर जाने हो, जानीलाई घर पठाइदिन्छु यहाँ भन्छ, डर धम्की देखाइन्छ। अनि अहिले अब तपाईँहरू काममा गइरहनु भएको छ कि छैन त? नियमित रूपमा काम गरिरहनु भएको छ? हजुर सर, खेरि चाहिँ अनि पासपोर्ट गर्छ। आज काममा पनि जान दिएन होइन। पासपोर्ट दिन्छ, ल जाऊ तिमीहरू भनेर पासपोर्ट देखाउँछ, फेरि दिए भन्दाखेरि पनि दिँदैन। अनि अब पहिला हाम्रो खेमराज तिमिल सिन्हा पनि हामीसँगै आउनुभएको, उहाँलाई त्यस्तो भयो। अब उहाँलाई कम्पनीले नै त्यस्तो गराएको हो होइन। ए खेमराज तिमिल सिन्हा तपाईँहरूसँगै समूहमा सँगै जानुभएको मान्छे हो? हजुर, हामी एउटै ग्रुपमा सर, एउटै फ्लाइटमा आएको हामी त। अनि उहाँलाई त्यस्तो समस्या अब रुमबाट लग्यो राति होइन। लगिसक्यो फेरि उहाँ अब सम्पर्कमा हुनुभएन। एकैचोटि हस्पिटलमा अब हामी पनि पछि थाहा पायौँ कि यस्तो अवस्थामा न्युज 24 मार्फत नै थाहा पायौँ कि अब उहाँ चाहिँ हस्पिटलमा हुनुहुँदो रहेछ होइन। हाम्रो पनि त्यस्तै हालत हुन्छ कि भन्ने डर लाग्छ। यिनीहरू धम्क्याउँछ होइन। अनि अब
त्यही त हो, डर लाग्छ। राति आएर लग्यो भने रुममा। अस्ति मेन पावरमा हामी यस्तो यस्तो सेलरीको बारेमा कुरा गर्दा पनि त्यो मेन पावरको म्याडमले के भन्नुभयो भने तपाईँ एकजनालाई पुलिस लगाएर त्यो गरिदिनु न, अनि सबैजना अरू ठाउँमा आइहाल्छ नि भन्नुभयो होइन। हजुर त्यस्तो अब छ। मेन पावरबाट पनि कुनै अब आफ्नो अभिभावकत्व निर्वाह गर्नुभएको छैन वैभव मेन पावरबाट। हस्, हामी बुझ्नेछौँ। वैभव मेन पावरसँग हामीले खेमराज तिमसिनाका विषयमा पनि कुराकानी गरेका थियौँ। हामी तपाईँहरूका विषयमा पनि कुराकानी गर्नेछौँ। कहाँबाट यो समस्या आयो यसबारे पक्कै पनि बुझ्नेछौँ। भनेअनुसारको सेवा सुविधा किन भएन, कामबाट किन निकालियो, यो समस्या किन निम्तियो, यसबारे हामी पक्कै पनि सोधपुछ गर्नेछौँ। थप डिटेल्स हामीलाई पठाइदिनु होला र हामी तपाईँहरूको समस्या समाधानमा कोसिस पक्कै पनि गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ है त, केही समय धैर्य गर्नुहोस्। हुन्छ, हस् सर। हस्, दर्शक महानुभावहरू, उहाँसँग कुवेतबाट जोडिनु भएको पीडितहरू हुनुहुन्थ्यो, युवाहरू आफ्नो भनेअनुसारको सेवा सुविधा दिएन काममा भन्ने किसिमको गुनासो गर्नुभएको छ। हामी वैभव मेन पावरसँग यसबारेमा थप विस्तृतमा बुझ्नेछौँ र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। अक्सर चर्चा र विवादमा रहने स्थानीय तहका एक जनप्रतिनिधि हुन् हर्क साम्पाङ। साम्पाङको शैली धरानका बाँकी जनप्रतिनिधिसँग मेल खाइरहेको छैन। यही कारण उनी विवादमा परिरहन्छन्। विवाद, चर्चा, प्रशंसा र आलोचना उनका लागि घटित भइरहने मामिला जस्तै बनेका छन्। वडा अध्यक्षहरूसँगको विवाद अहिले उत्कर्षमा पुगेको छ। बिहिबार मेयर साम्पाङले विज्ञप्ति जारी गरेरै वडा अध्यक्षहरूले राजीनामा दिनुपर्ने माग गरेका छन्। उनले यस्तो माग गर्नुको कारणमा भनेका छन्, कार्यपालिका बैठकमै नआउने, जनताको काम नगर्नेहरू अब पद ओगटेर किन बसिरहनु पर्यो। हेरौँ यो रिपोर्ट। विवाद र चर्चामा रहिरहने धरानका मेयर हर्क साम्पाङले आफ्ना वडा अध्यक्षहरूलाई नैतिक दृष्टिले पदमा रहिरहन नमिल्ने भन्दै उनीहरूको राजीनामा माग गरेका छन्। बिहिबार साम्पाङले एक विज्ञप्ति जारी गर्दै वडा कार्यालयहरूमा भएका काम कारबाहीका कागजहरू नगरपालिकामा ल्याएर बुझाउन निर्देशन दिएका छन् भने बिना कारण कार्यपालिका बैठक बस्न नसकेको भनेर वडा अध्यक्षहरूलाई राजीनामा गर्न भनेका छन्। कार्यपालिका बैठकमा अनिवार्य उपस्थित हुनुपर्ने नियम विपरीत वडा अध्यक्षहरूले बैठक बहिष्कार गरेकाले उनीहरूको राजीनामा माग्नु परेको विज्ञप्तिमा उल्लेख छ। यो विज्ञप्ति हेर्नुहोस्। मेयर साम्पाङकै हस्ताक्षरमा जारी विज्ञप्तिको अन्तिममा लेखिएको छ, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार, रहर या चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु। कसैले म बैठक बस्दैन भन्न पाइँदैन, त्यसैले कर्तव्य पूरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी जनता र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ। यति मात्रै होइन, मेयर साम्पाङले आफ्नो वडाहरूमा भएका कामको विवरण पनि सार्वजनिक गर्न वडा अध्यक्षहरूलाई निर्देशन दिएका छन्। वडा अध्यक्षहरूलाई कानुन सम्झाउने मेयर साम्पाङले नगर प्रमुखको काम, कर्तव्य र अधिकारभित्र रहेर कार्यपालिकाको कामलाई रेखदेख निर्देशन र नियन्त्रण गरेको जनाएका छन्। बैठकमा असभ्य, अशिष्ट र अमर्यादित भाषा शैली प्रयोग गर्ने, भान भैलो मचाउनेले स्पष्टीकरण माग्नु आफ्नो अधिकारभित्र पर्ने उनले उल्लेख गरेका छन्। यहाँ बजेट फ्रिज भएर जान आँटिसक्यो, बजेट बनाउने बेला आइसक्यो होइन। खुसी खुसी हुन्छ त हाम्रो कुनै वडा अध्यक्षले मेरो खुसी मलाई मन लाग्दैन चाहदिन भन्न पाइन्छ? यो त बाध्यता हो, कर्तव्य हो क्या। कर्तव्य उहाँले पूरा नगरिसकेपछि अब उहाँहरू नैतिकताको आधारमा बाटो प्रशस्त गरिदिनुहुन्छ कि कर्तव्य वहन गरेर चाहिँ तपाईँको आउनु। वडा अध्यक्षहरू अझै विरोधमा, कालोपच्ची बाँधेर काममा जाँदै। यता धरानका प्रमुख विरुद्ध वडा अध्यक्षहरू पनि कडा रूपले प्रस्तुत भइरहेका छन्। यसअघि मेयर साम्पाङले समन्वय र सहमति बिना आफू खुसी काम गरेको, बैठकमा कसैले आफ्नो कुरा राख्न नदिएको भन्दै 1 महिनाभन्दा बढी समयदेखि वडा अध्यक्षहरू आन्दोलित छन्। कार्यपालिका प्रमुखले आफूहरूको अपमान गरेकोले आन्दोलित हुनु परेको वडा अध्यक्षहरूको गुनासो छ। मेयरका स्वकीय सचिवले वडा अध्यक्षहरूलाई अहिलेसम्म वडाले गरेको गतिविधि पठाउन 29 फागुनमा निर्देशन गरेका थिए। उक्त पत्रले आफूहरूको अपमान भएको वडा अध्यक्षहरूको भनाइ छ। अधिकार क्षेत्रभन्दा बाहिरको उक्त निर्देशन फिर्ता हुनुपर्ने माग वडा अध्यक्ष एवं कार्यपालिका सदस्यहरूले 1 चैतको कार्यपालिका बैठकमा राखेका थिए, जसका कारण बैठकमा विवाद सिर्जना हुँदा कार्यपालिका बैठक नै स्थगित गर्नु परेको थियो। उक्त बैठकमा अशिष्ट, असभ्य र अमर्यादित भाषा शैली प्रयोग गरेको र भाडमैलो मचाएको भन्दै मेयरले 3 चैतमा 10 नम्बर वडाका अध्यक्ष विवेक राईलाई स्पष्टीकरण सोधेका थिए। मेयरको सचिवालयबाट भएको निर्देशन र मेयर साम्पाङको स्पष्टीकरण दुवै कदम गलत भएको वडा अध्यक्षहरूको तर्क छ। ती दुवै गलत कदम सच्याउन 5 चैतमा 28 जना कार्यपालिका सदस्यहरूले मेयर साम्पाङको ध्यान आकर्षण गराएका। त्यसयता वडा अध्यक्षहरूले कार्यालयमा गएर विरोध स्वरूप हातमा कालोपट्टी बाँधेर विरोध समेत जनाएका थिए। तर त्यसको जवाफमा साम्पाङले अहिले आफूले कानुन सम्बन्धी काम गरेको र जनताका काम नगर्ने वडा अध्यक्षहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने भन्दै विज्ञप्ति जारी गरेका छन्। धरानमा स्वतन्त्रबाट मेयरका रूपमा निर्वाचित साम्पाङ अक्सर विवाद र चर्चामा रहने गर्छन्। यो 1 वर्षमै मेयर र वडा अध्यक्षहरू बीचको टकरावका कारण धरानी जनताका विकासका एजेन्डा ओझेलमा पर्ने चिन्ता बढ्न थालेको छ।
दर्शकहरू एसबिसीमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ धरान उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्ष सूर्यबहादुर भट्टराईलाई। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब मेयर साहबले के भन्नुभएको छ भने कि सचिएर आऊ, होइन भने राजीनामा देऊ भनेर भन्नुभएको छ। तपाईँ कहिले राजीनामा दिँदै हुनुहुन्छ? उहाँलाई राजीनामा माग्ने अधिकार चाहिँ कानुनले प्रकाशन गरेको छ जस्तो लाग्दैन मलाई। नैतिक रूपमा तपाईँले राजीनामा दिनु पर्यो भनेर भन्नुहुन्छ? नैतिक रूपमा उहाँले धरान नगर चाहिँ मिलाल चलाउन सक्नु भएन, उहाँले राजीनामा दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। कार्यपालिका बैठक आह्वान पटक पटक गर्नुभएको छ, तर तपाईँहरू उपस्थित हुनुभएको छैन। तपाईँहरूका केही असन्तुष्टि छन् भने त बैठकमा राख्ने हो नि, कालो पट्टी बाँधेर विरोध गरेर हुन्छ त भने त्यसरी समस्याको समाधान हुन्छ? हामीले बैठकमै राखेका थियौँ। हजुर, चैत्र 1 गतेको बैठकमा हाम्रा यो चाहिँ असहमति छन् भनेर बैठकमै राखेका छौँ। उहाँले त्यो चाहिँ असहमतिलाई सम्बोधन नगरेसम्म हामी बैठकमा जाँदैनौँ भनेर खुल्ला रूपमा धरान उपमहानगरको प्राङ्गणमै चाहिँ पत्रकार सम्मेलन गरेर भनेका छौँ। हजुर, एउटा अभिभावकले धरानको नेतृत्वले धरानका 28 जना मान्छे 20 वटा वडा अध्यक्ष र नगर कार्यपालिका 8 जना सदस्यलाई गोलबत्ता गरेर नगर चलाउन सक्दैन भने असक्षमको भन्ने प्रश्न त त्यहाँ दोहोरिन्छ नि। अब उहाँले पटक पटक तपाईँहरूलाई स्पष्टीकरण सोध्नु भएको छ, निर्देशन दिनुभएको छ, नियम अनुसार नै स्पष्टीकरण सोधेको हुँ, निर्देशन दिने अधिकार मलाई छ भनेर भन्नुभएको छ। तपाईँहरूलाई निर्देशन पनि दिन नमिल्ने हो त मेयर साहबले? के हो? म यहाँलाई निवेदन गरौँ, नेपाल सरकारको स्थानीय सरकार सञ्चालन ऐन 2074 यहाँले पनि अध्ययन गर्न पाउने, मैले पनि अध्ययन गर्न पाउने गरी साझा छ। त्यहाँ चाहिँ नि अभिमत राखेकै आधारमा, कार्यपालिकामा अभिमत राखेकै आधारमा चाहिँ नि वडा अध्यक्षलाई स्पष्टीकरण सोध्न पाउने धारा दफा कहाँनिर उल्लेख छ, म चाहिँ प्रश्न गर्न चाहन्छु। उहाँले त त्यसै भन्नुभएको छ, यो अधिकार मलाई छ भनेर भन्नुभएको छ। उहाँले नियम अनुसार मैले सोधेको छु भन्नुभएको छ। उहाँले के भन्नुहुन्छ होइन, स्थानीय सरकार सञ्चालन ऐन 2074 तपाईँले पनि अध्ययन गर्न पाउनुहुन्छ, मैले पनि पाउँछु, खुल्ला छ। त्यसको धारा दफा कहाँनिर चाहिँ तपाईँको कार्यपालिकामा मत राखे आधारमा। तर मुख्य प्रश्न के हो भने वडा अध्यक्षज्यू, मूल प्रश्न के हो भने तपाईँहरूको यो 1 वर्ष झगडा गरेरै बित्यो, अबको 4 वर्ष पनि यसै गरी बित्छ। भोट माग्न जाँदा वडाको जनतालाई चाहिँ तपाईँहरूले विकास गर्छु, जनताको सेवा गर्छु भनेर भोट मागेको होइन, तर अहिले भने झगडै गर्न छौँ। हामी जनताको बिचमै छौँ, हामी आन्दोलनको बिचमा जनताको सेवामै चाहिँ छौँ, हामी जनताको बिचमै छौँ, जनताको काम गरिरहेका छौँ। यो प्रश्न यहाँले चाहिँ मेयर साहबलाई गरिदिनु पर्यो। धरान किन मिलान चलाउन सक्नु भएन तपाईँले? मेयर साहबलाई हामीले पटक पटक गर्न खोजेका छौँ, तर उहाँ त सम्पर्कमै आउनुहुन्न। मेयर साहबको कुरा छोडौँ, उहाँ सम्पर्कमै आउनुहुन्न। तर तपाईँहरूको झगडा चाहिँ 1 वर्ष बित्यो के छ? कहीँ सम्पर्कमा आउनुहुन्न, हामी त सम्पर्कमा आइरहेछौँ नि त। अबको 4 वर्ष पनि तपाईँहरूको यसै गरी झगडामा चाहिँ बित्ने देखिन्छ, किनभने मेयर साहबले बताएअनुसार त अब बजेटको काम गर्नुपर्नेछ, उहाँहरू भनेकै मान्नुहुन्न, बैठकमै बस्नुहुन्न, निर्देशन पनि टेर्नुहुन्न भनेर भन्नुहुन्छ। अबको 4 वर्षपछि केही पनि गर्न सक्नु भएन भने जनतालाई कसरी मुख देखाउनुहुन्छ तपाईँहरू? भन्नुहोस् त। यही प्रश्न त्यो होइन, प्रश्न के भन्दाखेरि चाहिँ तपाईँको स्वतन्त्र त्यो 753 नगरपालिकामा थुप्रै ठाउँमा चाहिँ मेयर उपमेयर वडा स्वतन्त्र जित्नु भएको छ। तर प्रश्न त्यो होइन, प्रश्न के हो भन्दाखेरि धरानको नगर प्रमुखले चाहिँ नि सबै वडा अध्यक्ष र कार्यपालिका सदस्यलाई समेटेर धरानलाई अगाडि लानुपर्छ पर्दैन? नेतृत्वले त्यसको जिम्मा लिनुपर्छ पर्दैन? वडा अध्यक्ष जिम्मा लिनुपर्छ, प्रमुखले जिम्मा लिनुपर्छ। तर तपाईँहरू पनि नरम नहुने, मेयर साहब पनि नरम नहुने, अनि हामी अति नै नरम छौँ। हामी के भनिरहेको छौँ भने धरान नगर सरकार प्रमुख विधिमा, पद्धतिमा, नियममा चल्नुपर्छ भनिरहेका छौँ। हामी नरम छौँ। अनि खोइ त समस्याको समाधान भएको खोइ 1 वर्ष बित्यो सर, बितेन भनिरहेको छु। 1 वर्ष बित्यो कि बितेन भन्नुहोस्? मत राखेकै आधारमा स्पष्टीकरण सोध्ने अधिकार चाहिँ उहाँलाई चाहिँ कुन दफाले दियो त? आज लेटर प्याडमा उहाँले राजीनामा माग्नुभयो वडा अध्यक्षको, त्यो नगरपालिकाको लेटर प्याडमा त्यो नेपालको चाहिँ संविधानको कुन धारा दफामा उल्लेख छ त? अब यो स्पष्टीकरण सोधियो भन्ने बाहेक मेयर साहबसँग तपाईँहरूको मूलभूत रूपमा असन्तुष्टि चाहिँ के हुन् भन्नुहोस् त? हाम्रो असन्तुष्टि 5 वटा छन्। हेर्नुहोस्, उहाँको चाहिँ सचिवालयको स्वकीय सहसचिवले हजुर लेटर प्याडको दुरुपयोग गरी, हस्ताक्षरको दुरुपयोग गरी वडामा पत्रचार गर्यो। हजुर, त्यो चाहिँ कानुन विपरीत छ भन्ने कुरा हाम्रो। वडा अध्यक्षलाई मत राखेकै आधारमा चाहिँ तपाईँ स्पष्ट गर्यो, त्यो चाहिँ कानुन विपरीत छ भन्ने हाम्रो। सङ्घ र प्रदेशको योजना माग गर्न चाहिँ ल्याउन रोक लगाउनु भयो मेयर साहबले, त्यो चाहिँ नीति विपरीत छ भन्ने कुरा हो हाम्रो। उहाँले चाहिँ तपाईँ बिजुली पानी वडाको अधिकार खोसेर नगरमा केन्द्रित गर्नुभयो, त्यो चाहिँ तपाईँको नीति विपरीत छ भन्ने हो हाम्रो। उहाँले बैठक स्थगित गर्नु, त्यो सुचारू गर्नुपर्छ भन्ने चाहिँ त्यो नीति विपरीत छ भन्ने हाम्रो। यो 5 वटा माग चाहिँ हाम्रो स्पष्ट छ। अब तपाईँहरू असन्तुष्टि पोख्नुहुन्छ, तर बाहिर हेर्दा उहाँ जनताको प्रिय बने जस्तो देखिन्छ, जनताले रुचाएका छन्, तपाईँहरूसँग ट्युनिङ मिलिरहेको छ। के भइरहेछ त? हजुर,
हामी जनताले नरुचाएर चाहिँ आएको हो र उहाँले मनोनित गरेको हो र होइन काम गरिरहँदा भनेको काम गर्दाखेरि उहाँका कामलाई त जनताले मन पराएकै छ नि मत खस्यो धरानमा उहाँले 20,000 मत प्राप्त गर्नुभयो 45,000 मत बाहिर छ धरानको 20वटा वडा ल्याएको मतलाई हिसाब गर्नु निर्वाचितको कुरा छोडौँ न सर निर्वाचितको कुरा छोडौँ निर्वाचित भइसकेपछि गरेका काम त जनताले मन पराएका छन् बाहिर हेर्दाखेरि मन पराएका छन् भन्दा काम के गर्नु उहाँले पानी ल्याउनु भयो ढुङ्गा बोक्नु भयो पानी कहाँ ल्याउनु संस्कृतिको विकास गर्नुभयो न्युज 24 को धरानमा कोही रिपोर्टर छ भने आजको फेसबुक हेरिदिनुहोस् चाहिँ तपाईको धरानका 20वटा पानीको आँकडा छ हामी ट्याङ्कर प्रयोग गरिरहेको छ कहाँ पानी आयो तर उहाँले त त्यही भन्नुहुन्छ पानी बोकिरहेको छु श्रम संस्कृतिको विकास गरेको छु तपाईहरुलाई मेरो आग्रह छ रियल चाहिँ भनेको वडा अध्यक्षज्यू तपाईको भनाइ यो हर्क साम्पाङको सस्तो प्रचारबाजी हो यही हो तपाईको ठोकुरा यही हो स्टनबाजी भन्दा केही पनि होइन यो सस्तो प्रचारबाजी हो उहाँको यो स्टनबाजी र युट्युब भन्दा केही पनि होइन यो त्यो बाहेक अरु के होइन के होइन तपाईले जनताको लागि केही पनि गर्नु भएको छैन यो भ्रम पानी धरानमा पर्याप्त छ भने म राजनीति छोडिदिन्छु आजबाट जनतामा भ्रम छरिरहनु भएको छ उहाँ हो उहाँले सोशल मिडियाको चरम दुरुपयोग गरेर जनतामा भ्रम छरिरहनु भएको छ तपाईहरु जस्ता चाहिँ राज्यका चौथो अङ्गलाई मेरो आग्रह छ यथार्थ जनतामा पुर्याइयोस् हस् यो समय र संवादका लागि धन्यवाद यो समय अभावका कारणले यो छुट्याए आगामी दिनमा यस विषयमा फेरि पनि कुराकानी गरौँला धेरै धेरै धन्यवाद वडा म तपाईको मिडियामा आग्रह गर्छु उहाँसँग चाहिँ बसेर डायलग गराउने वातावरण बनाउला हामी चाहिँ बहस गर्न तयार छौं तपाईलाई धन्यवाद हस् हाम्रो प्रयास रहनेछ दर्शक महानुभावहरु यो विषयलाई यही टुङ्ग्यायौं अब अर्को विषयतर्फ यति बेला म यहाँहरुको ध्यान आकर्षण गराइहाल्छु जाजरकोट र रुकुम पश्चिम जोड्ने एउटा बेली ब्रिज बनाउँदै भाँचियो पुल मात्रै भाँचिएन दुई कामदारको ज्यान नै गयो 3 जना गम्भीर घाइते भएका छन् पुल जडान गर्ने जिम्मेवारी पाएको कम्पनीका मानिसहरूले पुल नै कमजोर थियो भाँचियो भनेका छन् पुल चाहिँ सडक डिभिजन कार्यालय चौर जहारीले दिएको रहेछ 30 टन धान्नु पर्ने पुल आखिर 14 टनमै कसरी भाँचियो त यो प्रश्नको जवाफ माग्न सडक डिभिजनका अधिकारीहरूलाई सम्पर्क गर्न खोज्दा जवाफदेही भूमिकामा रहेका सबै हाकिमहरू मोबाइल स्विच अफ गरेर बसेका छन् जाजरकोटबाट टिभी जर्नलिस्ट बालकुमार शर्माको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस् जाजरकोट डोल्पा सडक खण्ड अन्तर्गत जाजरकोटको तल्लो बगर रुकुम पश्चिमको 8 विश्वकोट जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा त्यहाँ काम गरिरहेका दुई भारतीय मजदुरको ज्यान गएको छ जाजरकोट प्रहरीका अनुसार भारतको बहुराज्य जिल्लाका अन्दाजी 40 वर्षीय पुरुषोत्तम राजकुमार र अन्दाजी 40 वर्षीय धर्मेन्द्र गौतमको मृत्यु भएको हो दुर्घटनामा परि 3 जना गम्भीर घाइते भएका छन् भने 4 जनाको अवस्था सामान्य छ गम्भीर घाइतेलाई नेपाली सेनाको हेलिकप्टरबाट कोहलपुर मेडिकल कलेज लगिएको छ पुलमा 9 जना कामदार खटिएका थिए जसमध्ये 8 जना भारत बहुराज्य जिल्ला मधुवापुरका र 1 जना नेपालको नवलपरासीका छन् गम्भीर घाइते हुनेमा भारत बहुराज्य मधुवापुरका 32 वर्षीय सञ्जय कुमार गौतम 60 वर्षीय राजकुमार हरिजन चमार र बर्दिया नगरपालिका 10 का 38 वर्षीय गोपाल चमार भन्ने हरिजन छन् उनीहरूको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ भारत बहुराज्य मधुवापुरका 32 वर्षीय गोरखनाथ सोही ठाउँका 50 वर्षीय मैकु गौतम र 19 वर्षीय सोनु चमार र नवलपरासीका क्रेन चालक 25 वर्षीय निरज कुमार चौधरीको अवस्था सामान्य छ उनीहरूको उपचार जाजरकोटको प्राथमिक स्वास्थ्य केन्द्र दल्लीमा भइरहेको छ बेली ब्रिजमा प्रयोग भएको कमसल सामानले लियो नागरिकको ज्यान बेली ब्रिज निर्माणको ठेक्का हिमशिखर खड्का कृष्ण जेबीले 3 करोड 84 लाखमा निर्माणको जिम्मा लिएको थियो 9 महिना अघिबाट सुरु भएको निर्माणको काम चालु आर्थिक वर्षको अन्त्यसम्म सक्नुपर्ने सम्झौता थियो तर निर्माण सकेर फिनिसिङको काम भइरहेको अवस्थामा बेली ब्रिज भाँचियो निर्माण पक्षका बुद्धिबहादुर खत्रीले सप्लायरले कमसल सामान उपलब्ध गराएका कारण बेली ब्रिज भाँचिएको स्वीकार गरेका छन् यद्यपि आफ्नो कम्पनीको जिम्मा जडानको मात्र रहेको बताउँदै उनी पन्छिने प्रयास गरेका छन् सामान दियो नि जुन कम्पनीले त्यसको सामानको कमजोरी देखेँ मैले सामान जुन कम्पनीले दिने हो हामीले जोइन मात्रै गरिदिने काम हो हाम्रो होइन हाम्रो जोड्ने मात्रै काम हो सामान अब कम्पनीले दियो नि कुन सामान कस्तो दियो भन्ने कुरा भयो क्या जस्तै 25 टन 30 टनको पुल धान्ने मैले बनाएकोमा 14 टन 17 टनै धानिएन भने त्यही हो कमजोरी खत्रीका अनुसार बेली ब्रिज हिमशिखर खड्का कृष्ण जेबीलाई सडक डिभिजन कार्यालय चौर जहारीले उपलब्ध गराएको थियो पुलले 30 टनसम्म वजन धान्नु पर्ने थियो तर 14 टनमै पुल भाँचिएको छ पुल जडानको जिम्मा पाएको कम्पनीले सडक डिभिजन कार्यालयले नै गुणस्तरहीन पुल खरिद गरेको हुन सक्ने औल्याएको छ पुल नभाँचिएको भए केही दिनभित्रमै जडान कार्य सम्पन्न भइसक्ने निर्माण पक्षले जानकारी दिएको छ घटनापछि सडक डिभिजन कार्यालय चौर जहारीका प्रमुख इन्जिनियर आशुतोष कर्णसँग सम्पर्क गरेका थियौं तर उनले आफ्नो निजी र कार्यालयले दिएको दुवै मोबाइल अफ गरेर बसेको पायौं त्यसपछि हामीले सूचना अधिकारी इन्जिनियर सुरेश कुमार बस्याललाई सम्पर्क गर्ने प्रयास गरेका थियौं उनले पनि मोबाइल स्विच अफ गरेका छन् दर्शकहरू यो पुल निर्माण गर्नका लागि राज्यको 3 करोड 84 लाख रुपैयाँ खर्च भएको छ तर निर्माण पूरा
नहुँदै भत्किने गरी कस्तो सामग्री प्रयोग गरिएको रहेछ, कति कमसल होला ती सामग्रीहरू, त्यसमाथि यी ज्यान गुमाएका मजदुरको क्षतिपूर्ति कसले दिन्छ, राज्यको पैसामा गरिएको यो हदको दोहनको जिम्मेवारी कसले लिन्छ, यो प्रश्नको जवाफ हामीले सडक डिभिजन कार्यालय चौरजहारीसँग लिनुपर्ने थियो। तर यसका अधिकारीहरू सबै मोबाइल स्विच अफ गरेर बसेका छन्। अहिले मोबाइल स्विच अफ गरेर बस्नु भएको छ, ठिकै छ, तर तपाईँहरूले यसको जवाफ जनतालाई दिनै पर्छ। राज्य कोषमा भएको यो क्षतिको पूर्ति कसले गर्ने, यस विषयलाई हामी गम्भीरतापूर्वक फलोअप गर्नेछौँ भन्दै आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर रहेको छ 98 015 7 24 24 र एनटिसी नम्बर रहेको छ 97 45 61 56 54 मा 24 घण्टा हाम्रो 24 हेल्प डेस्कमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, आफ्ना समस्या गुनासाहरू टिपाउन सक्नुहुनेछ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।